सुरेश लामाको नेपाल आइडल सिजन 4 को यात्रा अन्तिम भए पनि उनी संगीत जगतका एक उज्जवल भविष्य हुन्। भनिन्छ संगीत एउटा माध्यम हो जसद्वारा हामी आफ्नो भावनाहरू पोख्ने गर्छौँ र यो संगीत एउटा असल गायक बिना अधुरो छ। सुरेश लामा एक अब्बल प्लेब्याक गायक हुन्। उनलाई दर्शकले भोट नदिएको कारण मात्र आउट हुनुभयो, तर संगीत जगतमा भने उनको छाप रहिरहनेछ। उनलाई आगामी दिनका लागि शुभकामना दिँदै आउनुहोस् उनको नेपाल आइडलका अविस्मरणीय क्षणहरूलाई हेरौँ। नेपालको रियालिटी सोहरूमा धेरैवटा सोहरू हेर्ने गर्छु र यसमध्ये नेपाल आइडल पनि मेरो एउटा फेभरेट सो भएकोले गर्दा म यसको जति पनि एपिसोडहरू अहिलेसम्म भयो सबै एपिसोडहरू मैले हेरिरहेका थिएँ र आज सुरेश लामा नेपाल आइडल सिजन 4 को यस टप 9 आउट हुँदाखेरि मलाई एकदम दुःख लाग्यो, किनभने उनी एउटा अब्बल गायक हुन्। उनकोमा यति क्षमता छ कि उनले नेपाल आइडल सिजन 4 को टाइटल सजिलैसँग जित्न सक्थ्यो। उनी आउट हुनुको कारण हाम्रै दर्शकहरूको भोटको कारणले गर्दा भएको छ र म के भन्न चाहन्छु हाम्रो नेपाली दर्शकहरूलाई भने, जति पनि यस्ता रियालिटी सोहरू छन् जसमा धेरै अब्बल गायकहरू आउने गर्छन् र हामीले गायकहरूलाई चिन्नुपर्छ र को चाहिँ एकदमै राम्रो गायक छ होइन उनलाई हामीले भोट दिनुपर्छ र जिताउनुपर्छ, यो हाम्रो दायित्व हुन्छ। र यसरी सुरेश लामा आउट हुँदाखेरि धेरै दुःख लागेर आएको छ मलाई। सुरेश लामा मात्र नभएर पछिल्लो समयमा मदन गुरुङ जो चाहिँ गोल्डन माइक विनर हुनुहुन्थ्यो उहाँ पनि यसरी नै आउट हुनुभयो, उहाँ पनि एकदमै राम्रो कलाकार हुन्। यसरी नै जति पनि राम्रा राम्रा कन्टेस्टेन्टहरू है हाम्रो दर्शकहरूको भोटले गर्दा यसरी आज आउट हुनु परेको छ, तर ठिकै छ। अब सुरेश लामाको यो नेपाल आइडलको यात्रा मात्रै समाप्त भएको, अब उनलाई आगामी दिनको लागि शुभकामना दिउँ होइन र आउँदो दिनहरूमा हामीले ट्यालेन्टलाई चिन्न सकौँ र ट्यालेन्टको सम्मान गरौँ र एउटा अब्बल गायकलाई नै जिताएर इन्डस्ट्रीमा एउटा नेपाली म्युजिक इन्डस्ट्रीमा भित्र्याउँ, यही भन्न चाहन्छु म सम्पूर्ण हाम्रो दर्शकहरूलाई।